बात समझ देश में करीब डेढ़ दशक देखि राज्य सत्ता कब्जा करेर मुलुक में भ्रष्ट व्यवस्था संचालन गरिरहेकाहरूले अहिलेको व्यवस्था र अवस्थामा परिवर्तन गर्ने कुरा त परै जाओस्, सामान्य सुधार गर्न पनि तयार नभएको कारणले गर्दा हामी बाध्य भएर आन्दोलनमा उत्रिएका छौँ। तेस्रो जनआन्दोलनको तयारी गरिराखेका छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, डेढ दशकदेखि राज्य सत्तामा कब्जा जमाएर बसेका भ्रष्ट शासकहरूको अकर्मण्यता, सत्ता लिप्सा र विदेशीको दलाली गर्ने आत्मसमर्पणवादी प्रवृत्तिको कारणले गर्दा अहिले सामान्य रोजगारीको निमित्त पनि नेपालको युवा जनसङ्ख्यामा आधा भन्दा बढी विदेश पलायन हुन बाध्य भएका छन्। देश धार्मिक सांस्कृतिक द्वन्द्वमा फस्न लागिराखेको छ। नेपाल भ्रष्टाचार गर्ने देशहरू मध्ये सबैभन्दा बढी भ्रष्ट राष्ट्रको रूपमा चिनिन थालेको छ। वास्तवमा देशमा करिब डेढ दशकदेखि राज्य सत्ता कब्जा गरेर मुलुकमा भ्रष्ट व्यवस्था सञ्चालन गरिरहेकाहरूले अहिलेको व्यवस्था र अवस्थामा परिवर्तन गर्ने कुरा त परै जाओस्, सामान्य सुधार गर्न पनि तयार नभएको कारणले गर्दा हामी बाध्य भएर आन्दोलनमा उत्रिएका छौँ। तेस्रो जनआन्दोलनको तयारी गरिराखेका छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, डेढ दशकदेखि राज्य सत्तामा कब्जा जमाएर बसेका भ्रष्ट शासकहरूको अकर्मण्यता, सत्ता लिप्सा र विदेशीको दलाली गर्ने आत्मसमर्पणवादी प्रवृत्तिको कारणले गर्दा अहिले सामान्य रोजगारीको निमित्त पनि नेपालको युवा जनसङ्ख्यामा आधा भन्दा बढी विदेश पलायन हुन बाध्य भएका छन्। देश धार्मिक सांस्कृतिक द्वन्द्वमा फस्न लागिराखेको छ। नेपाल भ्रष्टाचार